कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। सोमबार राति 9 बजेर 18 मिनेट जति जाँदा। तपाईलाई स्वागत छ। दशैंको माहौलमा हुनुहुन्छ तपाईँ। आज टिकाको दिन के कस्तो गरिरहनु भएको होला। म चाहिँ आज बहकिने मनमा तपाईलाई 2070 सालको बहकिने मनका 3वटा श्रृङ्खलाको पहिलो पार्ट, जुन बहकाउने पार्ट हुन्छ नि अगाडिको, त्यो सुनाउँछु 3वटा श्रृङ्खलाहरूबाट। र यसले बहकाउन भरपुर मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। म धेरै ढिलो गर्दिनँ बहकिने मनमा। अब म 2070 साल कार्तिक 25 गतेको श्रृङ्खलाको अगाडिको पार्ट जुन थियो बहकाउने, त्यो पार्ट त्यो म अब अघि सार्छु। नाता टुट्ला जस्तो हुन्छ, साइनो टुट्ला जस्तो हुन्छ। नाता टुट्ला जस्तो हुन्छ, साइनो टुट्ला जस्तो हुन्छ। अनि हिँड्दा हिँड्दै पनि आँसु छुट्ला जस्तो हुन्छ। नाता टुट्ला जस्तो हुन्छ, साइनो टुट्ला जस्तो हुन्छ। अनि हिँड्दा हिँड्दै पनि आँसु छुट्ला जस्तो हुन्छ। अचेल हल्लाहरू यसरी चल्दैछन् कि, अचेल हल्लाहरू यसरी चल्दैछन् कि। नाता टुट्ला जस्तो हुन्छ, साइनो टुट्ला जस्तो हुन्छ। अनि हिँड्दा हिँड्दै पनि आँसु छुट्ला जस्तो हुन्छ। अचेल हल्लाहरू यसरी चल्दैछन् कि मन फुट्ला जस्तो हुन्छ, मुटु फुट्ला जस्तो हुन्छ। मन फुट्ला जस्तो हुन्छ, मुटु फुट्ला जस्तो हुन्छ। केही मान्छेहरू जिन्दगीमा हावा बनेर आउँछन्, बिस्तारै हुरी बन्छन् अनि अन्ततः आँधी बनेर सबै उडाउँदै उडाउँदै लैजान्छन्। देखेका सपनाहरू उडाउँछन्, सजाइएका संसारहरू उडाउँछन् अनि उडाउँछन् अनगिन्ती वैशालु रहरहरू पनि। तिनै रहरहरू उडेपछि हो मान्छे उमेरभन्दा अगाडि नै बुढो बन्ने, जवानीमै बुढो बन्ने, जवानीमै। अझ यसलाई परिपक्व बन्ने भनौँ क्यारे। जब हुँदा खाँदाको एक थान जिन्दगीमा चट्याङ परेसरी ठाउँको ठाउँ खुसीहरू मेटिन्छन्, तब जिन्दगी प्रति नै वितृष्ण जागेर आउँछ। बाँच्ने रहरहरू एकपछि अर्को गर्दै लगातार अल्पमतमा खुम्चिन पुग्छन्। हो, त्यति बेला प्रतिपक्षीको खुच्चिङले झनै लाजको भारी थोपरिरहन्छ निरन्तर। आफैपट्टि औँला तेर्साएर कसैले कुरी कुरी गरे झैँ लज्जा बोध भइरहन्छ मात्रै। तिमीले छाडेर गएपछि अचेल सोच्दैछु, प्रेम त्यस्तो अजीब चिज रहेछ जुन आउँदाखेरि भन्दा जाँदाखेरि यसको महत्त्व बल्ल थाहा पाइँदो रहेछ। अझ बढी महत्त्व अवगत हुँदो रहेछ भनौँ क्यारे। आउँदा केही दिए जस्तो गरी आउने अनि जाँदा सब थोक रित्याएर लैजाने, एक एक चोइटा खुसीहरू निखनेर लैजाने। कस्तो बेइमानी रहेछ यो प्रेम भन्ने चिज। सामान्य जिन्दगी बाँचिरहेको एउटा मान्छे प्रेम पाएर दुब्बर तिब्बर खुसी थपिएको महसुस गर्छ। तर जब त्यो प्रेम जान्छ नि एक दिन,
तब खुसी नामको कुनै चरोको छाया समेत बाँकी हुन्न जिन्दगीमा। खै कुन्नी कस्तो सामर्थ्य छ त्यो प्रेम भन्ने तत्त्वमा, बुझ्नै सकिनँ मैले। सम्बन्धमा नै साँध लागिसकेपछि फेरि पनि डिलपारीको भूभागमा मन अल्झाइराख्नु हुँदैनथ्यो मैले। हुँदैनथ्यो त्यसो गर्नु, तर पनि भुलवश वा जानी जानी त्यसै गरिरहेँ। हुनसक्छ त्यसो गर्नुमा नै आनन्द मिल्यो मलाई, जुन पछि आदत बन्यो र अहिले बयरको काँडाले जसरी मन कोतार्न थालेको छ। हो, यसरी नै पटक पटक बल्झिरहेको छ मेरो खेल पल्टिसकेको मन। तिमीले जस्तै मैले पनि सहज जिन्दगी बाँच्न नखोजेको कहाँ हो र, तर सक्दै सकिनँ। सक्दै सकिनँ। केही मान्छेहरू तिमी जस्तै बनेर ठोक्किन आएकै हुन् जिन्दगीमा, तर तिमी जस्तै बनेर जालान पनि भन्ने सोचेर प्रवेश निषेध गरिदिए मनभित्र, बार लगाएर राखेँ वरिपरि जुन मनमा तिमी बसेकी थियौ। कहिलेकाहीँ त यस्तो लाग्छ कि यो मन पनि कुनै दिन एक खाले सङ्ग्रहालयमा सङ्ग्रहित हुनेछ, परिणत हुनेछ, अनि मान्छेहरूले तिमी बसेको भूभाग अवलोकन गर्नेछन्, अनि त्यति बेला सायद भन्नेछन् यो मनमा त्यसपछि अरू कोही पनि बस्नै पाएनन् रे भनेर। यस्तै उरन्ठ्याउले कुरा पनि आउँछ कहिलेकाहीँ मनमा। मन न हो के सोच्छ, के कल्पिन्छ, कहाँ हाम्रो सीमाभित्र, हाम्रो बाहुबलभित्र रहन्छ रे यो। तिमीले अन्तै नाता जोडेर गएपछि मलाई बीच बाटोमै छोडेर गएपछि, तिमीले अन्तै नाता जोडेर गएपछि मलाई बीच बाटोमै छोडेर गएपछि, म त्यही जिन्दगी बिताउँदैछु जसोतसो, म त्यही जिन्दगी बिताउँदैछु जसोतसो, मनको मान्छेले मन तोडेर गएपछि, मनको मान्छेले मन तोडेर गएपछि। हो, गाह्रो हुँदो रहेछ तिमी बिना यो रात दिन कटाउन। दिन बेसै गाह्रो, रात यसै गाह्रो। छटपटीमा बितेका छन् हिजो आजका दिनहरू, रातहरू, तिमी गएपछिका हरेक पलहरू। गाह्रो हुँदो रहेछ यादहरूको बैशाखी टेकेर जिन्दगी गुजार्न। हो, साह्रै गाह्रो हुँदो रहेछ। यो जिन्दगीको समीकरण किन यति विधि जटिल भइदिन्छ होला? कसले बनाउँछ होला यो समीकरण, अनि कसरी जटिल बन्छ होला यो? प्रश्नको चौतर्फी घेराभित्र कैद छ जिन्दगी। तिमी ओझेल परेपछि जिन्दगी सधैँ अव्यवस्थित मात्रै भइरह्यो, बन्दको प्रभावले अस्तव्यस्त बनेको दैनिकी जस्तो, अनि अनिश्चित भविष्यको लेखाजोखामा सधैँ दुविधा मात्रै थुप्रिरह्यो, जित हारको बेठेगान यात्रामा घर दैलो अभियानमा जुटिरहेको नेता जस्तो। आखिर जिन्दगी पनि चुनावी परिणाम जस्तै अनिश्चित त छ नि। के थाहा कसको पोल्टामा पर्छ खुसी। हुलका हुल कार्यकर्ता झण्डा फहराउँदै जिन्दाबादको नारामा झुम्मिए जस्तो, अनि युवाहरूको जमातले मोटरसाइकलको लावा लस्करमा भोट केमा भन्दै चिच्याए जस्तो जिन्दगीमा पनि यस्तै रङहरू आइरहन्छन्, कहिलेकाहीँ आइरहन्छन्, तर सधैँ टिक्दैनन् ती खुसीहरू। टिकाउन जान्दैनौँ पनि हामी, त्यति विधि पारङ्गत पनि हुन सकेका छैनौँ हामी आएका खुसीहरूलाई सधैँ टिकाइराख्ने गरेर। कहिलेकाहीँ मन यसै बल्झिएर आउँछ, अहिले नै तिमीलाई भेटौँ, गमलङ्ग अङ्गालो हालौँ, अनि अगाउन्जेल माया गरिरहौँ, यस्तै लाग्छ कहिलेकाहीँ। तर अब त त्यो कहाँ सम्भव छ र? व्यर्थ छ जिन्दगी, व्यर्थ छ संसार, अचेल त्यस्तै लाग्न थालेको छ मलाई। विरक्त लागेर आउँछ आफ्नै जिन्दगीदेखि पनि। कहिलेकाहीँ सपनीमा तिमी आउँछौ, उसै गरी माया गरे झैँ गर्छौ मलाई। म पनि उसै गरी लाडिन्छु तिमीसँग। सपनामा देखेर चित्त बुझाउनु पर्ने त भयो नि जिन्दगी भन्नु पनि, त्योभन्दा बाहेक त के नै भयो र? सोचेका सबै कुरा सपना बनेर धुजा भइगए। अनि त सपना नै त रह्यो एउटा आधार। एउटा अनुरोध गर्छु तिमीसँग, तिमीसँगै जिन्दगी बाँच्ने सपनाहरू सजाएको थिएँ मैले। ती सपनाहरू त तिमीले आफूसँगै लगिगयौ। अब यी सपना देख्ने मेरा पुराना बानीहरू पनि लैजाऊ। नासो स्वरूप हो कि भुलेर हो, तिमीले छाडेकी केही सपनाका अंशहरू अझै पनि टिपन टापन गरेर सम्हाल्दैछु म। कुनै दिन भेट्नेछु तिमीलाई अनि बुझाउनेछु ताला चाबी भनेर मनको सन्दुकमा थुनेर राखेको छु केही सम्झनाहरूलाई अनि केही कल्पनाहरूलाई। हो, लैजाऊ यी मैले सपना देख्ने मेरा पुराना बानीहरू। यिनै बानीहरू अचेल सधैँ सताइरहन्छन् मलाई। त्यसैले अब देख्नु छैन सपना तिमीसँग बाँचेको।
मलाई कल्पिनु छैन ती दिनहरू जुन तिमी सँगसँगै हिँडेको। कहिलेकाहीँ सपनाहरू जबरजस्ती आँखामा घोस्रिन आइपुग्छन्, लुटुपुटु लागिरहन्छन् सानो काखे बालक जस्तै। त्यति बेला यो मन पनि बेफिकर टालाटुली बाटोले खेलेर रमाइदिन पुग्छ। भन्नै पर्ने पनि त्यस्तो कुरा नहुन सक्छ, कति कुरा भनेपछि अधुरा नहुन सक्छ। भन्नै पर्ने पनि त्यस्तो कुरा नहुन सक्छ, कति कुरा भनेपछि अधुरा नहुन सक्छ। हामी सपना त जे पनि देख्छौँ, सपना सपनै हुन्छ, त्यो पुरा नहुन सक्छ। सपना सपनै हुन्छ, त्यो पुरा नहुन सक्छ। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिनी मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। आज 2070 सालका केही श्रृङ्खलाहरूको अगाडिको बहकाउने पाठ म पुनः प्रसारण गरिरहेको छु, जस अन्तर्गत अबको क्रममा 2070 साल माघ महिनाको 20 गतेको बहकिनी मनबाट झिकिएको यो सामग्री अघि सार्छु। खैकुन्नी जिन्दगीले धाप्किन दिन्छ, खैकुन्नी जिन्दगीले धाप्किन दिन्छ, सधैँ रुन मात्रै पर्ने श्राप किन दिन्छ। खैकुन्नी जिन्दगीले धाप्किन दिन्छ, सधैँ रुन मात्रै पर्ने श्राप किन दिन्छ। आज पनि बिर्झाउँछ त्यो हिजोको माया, आज पनि बिर्झाउँछ त्यो हिजोको माया। खैकुन्नी जिन्दगीले धाप किन दिन्छ, सधैँ रुन मात्रै पर्ने श्राप किन दिन्छ। आज पनि बिर्झाउँछ त्यो हिजोको माया, घरिघरि फेरि पश्चाताप किन दिन्छ। खैकुन्नी जिन्दगीले धाप किन दिन्छ, सधैँ रुन मात्रै पर्ने श्राप किन दिन्छ। घाउ लाग्छ निको हुन्छ तर खत बसिरहन्छ, सिसा कलमले चित्र कोरिन्छ, इरेजरले मेटिन्छ तर डोब बसिरहन्छ। अनि माया लाइन्छ कति छुटिन्छ तर याद भने मनमै रहिरहन्छ। हो मनमै रहिरहन्छ याद। वियोगान्त प्रेमको अन्तिम कोसेली भनेकै यादहरूको भारी त हो नि। माया लाइन्छ कति छुटिन्छ तर याद भने मनमै रहिरहन्छ। मनका आँगनभरि यादहरूको बिस्कुन सुकाएर रुँगेर बस्छौँ हामी। कसैले सुटुक्क लैजान्छन् कि भनेर बडो चनाखो भएर कुरी बस्छौँ हामी। मनको आँगनभरि सुकाइएका यादहरूको बिस्कुन। मन भनेकै यादहरू भण्डार गर्ने सुरक्षित स्थान न हो, त्यसैले त याद मनमा बस्छ, घरिघरि मनमै चिमोड्छ अनि मन बिथोलिरहन्छ। यसरी नै बितिरहन्छ जिन्दगी बिस्तारै बिस्तारै। भर्खरै पसाएको केराको थम्बा हावाहुरीले ढलाउला कि भन्दै टेको लगाए जस्तो जिन्दगी पनि टेकोको भरमा अडिएको हुन्छ। मन नभल्जियोस् भनेर पुरानो एल्बममा कैद भएका तिम्रा तस्बिरहरू पनि मैले नहेरेको धेरै भइसक्यो। तिमी गएपछि तिम्रा यादहरू पनि ढिलो चाँडो गई त हाल्छन् भन्ने सोचेथे, तर यतिका वर्षसम्म पनि खैकुन्नी किन हो तिम्रा यादहरू भने मसँगै टाँसिएर बसेका छन्, लिसो टाँसिए जसरी। हाम्रो त्यो सम्बन्धमा स्वाद लगाएर तिमी टाढिएपछि यतिका वर्ष बिति गए। मसँग कित्ता काट गरेपछि तिमी फेरि कसैकी प्रेमिका भयौ, श्रीमती भयौ अनि भयौ आमा पनि। प्रेमिकादेखि आमासम्मको तिम्रो यात्रालाई सकेसम्म नजिकबाट निहालिरहे मैले, तिमीले चालै नपाउने गरी। तिमी क्रमशः नयाँ नयाँ परिचयमा रमाउँदै गयौ, तर म भने उही पुरानो परिचय पनि जोगाउन हम्मे भएर बाँचिरहे सुरुवाती दिनहरूमा। भट्टीमा मदिरा पिएर रात बिताएँ, चुरुडका खिल्लीहरूसँग मित्रता गाँसेर समय कटाएँ। कहिले मान्छेहरूको भिडमा पसेर तिमीलाई खोजिरहेँ, कहिले मान्छेहरू भन्दा टाढा पुगेर तिम्रो नाम बेसरी चिच्याइरहेँ। कहिले रुँदा रुँदै हाँसेँ, कहिले हाँस्दा हाँस्दै रोएँ। मन भन्थ्यो आफूले भोगिरहेको दुःख तिमीलाई जानकारी गराउँ, फोन गरेर सुनाउँ अथवा म्यासेज गरेर बताउँ, ताकि तिम्रो मन फर्कियोस् मेरो दुःख देखेर। मेरो हालत थाहा पाएपछि तिमी दौडिँदै आउनेछौ अनि मलाई गम्लङ्ग अङ्गालो हालेर भन्नेछौ, ए पागल के गरेको भनेर। अनि म पहिले जस्तै हुनेछु र तिमीले छोडेर जानै नसक्ने गरी धेरै माया गरिरहनेछु तिमीलाई। यस्तै सोचहरूले
हल्ला मचाइरहन्थ्यो एक तमासँग। जब फोन गर्थे मध्यरातमा तब तिम्रो फोन व्यस्त भएको खबर लगातार सुनाइरहन्थ्यो एउटा आवाज, अनि तिम्रो नयाँ सम्बन्धप्रतिको मेरो अनुमान सत्य ठहरिन्थ्यो र म लाचार भएर एउटा म्यासेज मिल्काउँथे तिमीतिर बधाई छ भन्दै। न तिमीले कहिले ती एसएमएसहरूको जवाब पठायौ न त मैले नै त्यसको आशा गरेँ। फेरि पनि खै किन पागल जस्तो भएको हो म एकहोरो एसएमएसहरू चाहिँ पठाइरहन्थे, सायद तिमीलाई दिक्कै लाग्ने गरी। मान्छेहरू भन्छन् बाँच्ने रहर जागेर आउँछ, आफ्नो त हाँसो पनि पैँचो मागेर आउँछ। मान्छेहरू भन्छन् बाँच्ने रहर जागेर आउँछ, आफ्नो त हाँसो पनि पैँचो मागेर आउँछ। जब तिमीले छोडेकी दिन सम्झिन्छु नि, जब तिमीले छोडेकी दिन सम्झिन्छु नि। मान्छेहरू भन्छन् बाँच्ने रहर जागेर आउँछ, आफ्नो त हाँसो पनि पैँचो मागेर आउँछ। जब तिमीले छोडेकी दिन सम्झिन्छु नि, मलाई आफैप्रति निकै माया लागेर आउँछ, मलाई आफैप्रति निकै माया लागेर आउँछ। तिमी गयौ तर तिम्रा यादहरू गएनन्। हुनसक्छ म आफै तिम्रा यादहरू मबाट टाढा नजाउन् भन्ने चाहन्थे, किनकि तिमी जस्तै लाग्थे तिम्रा यादहरू पनि। थाहा छ तिमीले छाडेपछिका दिनहरू रातहरू रोएरै बित्थे मेरा। तिमी सोच्न पनि सक्दिनौ म त्यति धेरै रोएँ होला भनेर। त्यही ताका हो मैले थाहा पाएको मान्छेको आँखामा त्यति धेरै आँसुको दह छोपिएर बसेको हुँदो रहेछ भन्ने। ती दिनहरूमा आँसुमा चोबलिएका थिए मेरा आँखाहरू। लाग्थ्यो मान्छेको आँखा भनेको त रुनकै लागि मात्रै बनेका हुन्छन् क्यारे। बनाउनेले त्यस्तो बनाइदिएछ कि आँखालाई यो जति पनि रोइदिन सक्ने, जति पनि पोखिदिन सक्ने। आफ्नो बाटोबाट मलाई जबरजस्ती बिदाई गरेपछि तिमीले सोच्यौ होला कि यो विलय भएर जान्छ, हराएर जान्छ। यो हो यस्तै सोच्यौ होली तिमीले। तर निकै वर्षपछि आज म बडो गर्वका साथ भन्दैछु म विलय भएको छैन, हराएको छैन। म बरु झनै सशक्त ढङ्गले स्थापित भएको छु। हो म आज अन्तै स्थापित भएको छु, तिमी भन्दा निकै पर अनि तिम्रो संसार भन्दा बिल्कुल भिन्दै संसारमा। अब तिमीले पनि बुझ्नु जरुरी छ, विदा हुनु भनेको विलय हुनु मात्रै होइन, स्थापित हुनु पनि हो। प्रेम त्यस्तो चिज हो जुन गर्छु भनेर हुँदैन, तर गर्ने मन चाहिँ लागिरहन्छ। फेरि यस्तै लागिरहने उमेरमा हो तिमीसँग केही सपनाहरू बाँड्न पुगेको, मैले आफैलाई तिमीमा समाहित गराउन पुगेको। त्यसो त मैले मात्रै त्यो बोलीचालीको चोखो भने नै प्रेम गरेँ, तिमीले गरिनौ भन्न खोजेको होइन मैले। हामी दुवैले एकअर्कालाई औधी माया गरेकै हो। मैले मेरा साथीहरूलाई जस्तै तिमीले पनि तिम्रा साथीहरूलाई चिनाएकै हो मेरो आफ्नो मान्छे भनेर। प्रेममा कुनै कसर बाँकी राखेनौ तिमीले पनि, मैले जस्तै। मलाई त्यति धेरै माया गर्ने मान्छेलाई म कसरी दोष थपर्न सक्छु र? मसँगको सम्बन्धबाट अलग्गिनुका पछाडि तिम्रा पनि धेरै कारणहरू थिए होलान्, बाध्यताहरू थिए होलान्, जुन मलाई सुनाउन आवश्यक ठानेनौ तिमीले। हुनसक्छ त्यो सुनाउँदा म अझै दुखी हुन्छ भन्ने पो सोच्यौ कि? त्यसो पनि त हुनसक्छ। फेरि जिन्दगी तिम्रो हो, त्यसलाई कसरी बिताउने भन्ने अधिकार त तिमीसँगै त हुन्छ नि। म कहाँ हस्तक्षेप गर्न सक्छु र? फेरि अर्को कुरा, त्यसरी जानुको अर्थ तिमीले माया नै मार्यौ भन्ने पनि त होइन होला नि, हो र? के थाहा आज पनि यो संसारको कुनै एक कुनामा बसेर मलाई सम्झिरहेकी पो छौ कि? त्यसो पनि त हुनसक्छ। मैले सिङ्गो जिन्दगी नै तिमीलाई सम्झिएर बिताइरहँदा तिमीले चाहिँ आफ्नो घर गृहस्थीबाट थोरै समय निकालेर कहिलेकाहीँ मलाई सम्झिन्न होला त? माया गर्नु भन्नुको अर्थ श्रीमान श्रीमती बनेर एउटै छानामुनि जिन्दगी बिताउनै पर्छ भन्ने पनि त होइन। म त सधैँ उसै गरी तिम्रा यादहरू बटुलेर बाँचिरहेछु। मान्छेहरू किन अझै एक्लै भनेर सोध्छन्, उनीहरू देख्दैनन् मसँगै भएका तिम्रा यादहरू र त लगातार सोधिरहन्छन्। मलाई भने तिमी भन्दा पनि प्रिय लाग्न थालेका छन् तिम्रा यादहरू। तिमी अर्कैकी प्रिय मान्छे भए जस्तै तिम्रा यादहरू चाहिँ नितान्त मेरो प्रिय भएर बसेका छन्, मसँगै बसेका छन्। जिन्दगीमा थोरै खुसी पाउनु पनि त छ, फेरि पाएकै कुरा गुमाउनु पनि त छ। जिन्दगीमा थोरै खुसी पाउनु पनि त छ, फेरि पाएकै कुरा गुमाउनु पनि त छ। कहिले काहीँ तस्बिर हेर्छु अनि कहिले पत्र पनि, जसो तसो जिन्दगी यो चलाउनु पनि त छ, जसो तसो जिन्दगी यो चलाउनु पनि त छ।
तपाईँ कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिनी मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिनी मनमा आज 2070 सालमा नै प्रसारण भइसकेको बहकिनी मनको सुरुवाती केही अंश म पुनः प्रसारण गरिरहेको छु, जस अन्तर्गत अबको क्रममा 2070 साल माघको 13 गते प्रसारण भएको बहकिनी मनको सुरुवाती बहकाउने पाठ अघि सार्दैछु। कहिले खुसी हुन्छ, कहिले शोक हुन्छ जिन्दगीमा। कहिले खुसी हुन्छ, कहिले शोक हुन्छ जिन्दगीमा। यस्तो लाग्छ हाँस्न पनि रोकटोक हुन्छ जिन्दगीमा। कहिले खुसी हुन्छ, कहिले शोक हुन्छ जिन्दगीमा। यस्तो लाग्छ हाँस्न पनि रोकटोक हुन्छ जिन्दगीमा। मलाई हिजो आज यस्तो लाग्न थालेको छ। मलाई हिजो आज यस्तो लाग्न थालेको छ। कहिले खुसी हुन्छ, कहिले शोक हुन्छ जिन्दगीमा। यस्तो लाग्छ हाँस्न पनि रोकटोक हुन्छ जिन्दगीमा। मलाई हिजो आज यस्तो लाग्न थालेको छ। जब तिमी सामु हुन्छौ सब थोक हुन्छ जिन्दगीमा। जब तिमी सामु हुन्छौ सब थोक हुन्छ जिन्दगीमा। धेरै मान्छेहरू भेटिन्छन् जिन्दगीमा अनि धेरै छुटिन्छन् पनि। भेटिनेहरू छुटिन्छन्, छुटिनेहरू भेटिँदैनन्। कति आउँछन्, कति जान्छन्, हेक्का पनि हुँदैन राम्ररी। तर त्यही भिडमा भेटिने कुनै कुनै मान्छेहरू भने थाहै नदिई मनमा छाप्रो हालेर ढोक्कसँग बसिसकेका हुन्छन्। यो मन कसैको निवास बनिसकेको पनि अलि पछि मात्रै थाहा हुन्छ हामीलाई। बडो अजीब छ मन। साँच्चै यो मन भन्ने चिज पनि बडो अजीबको छ। हजारौं मान्छेहरू भेटिन्छन् जिन्दगीमा, तर यो मन चाहिँ बल्ल बल्ल कुनै एउटासँग मिल्न पुग्छ अनि त्यहीबाट सुरु हुन्छ एउटा अर्कै खाले जिन्दगीको यात्रा। हो, अर्कै खाले जिन्दगी। म किन पनि अर्कै खाले जिन्दगी भनिरहेको छु भने त्यो भन्दा अघिका अनुभवहरू बिल्कुल फरक ढङ्गले परिणत भइरहेका हुन्छन् त्यसपछिको यात्रामा। हो, तिमी मेरो त्यही मान्छे हौ जसलाई भेटेपछि एउटा अर्कै खाले जिन्दगीको यात्रामा हिँड्न थालेको अनुभव गरिरहेछु म। यो सहर मलाई बिरानो लागिरहँदा भेटिएकी एकमात्र मान्छे हौ तिमी, जसलाई आँखा चिम्लिएर विश्वास गर्न सक्छु म। जसको अघिल्तिर मनका सबै पोको पुन्तुरो निसन्देह फुकाउन सक्छु म। हो, त्यही मान्छे हौ तिमी जसलाई बेजोडले माया गरिरहेको छु म। बेजोडले। म शाहजहाँले मुमताजको नाममा ताजमहल बनाए जस्तो बनाउन नसकुँला। भिन्चीले मोनालिसाको तस्बिर कोरेर राखेको जस्तो पनि गर्न नसकुँला। फेरि पनि यति भने भन्छु म, मेरै हैसियतको माया भने गरिरहनेछु तिमीलाई। विश्वास गर्नु, शाहजहाँले मुमताजलाई माया गर्ने मुटु भन्दा मेरो मुटुको क्षेत्रफल अवश्य नै सानो छैन। दोस्रो विश्वयुद्धमा हार बेहोरेपछि सन् 1945 मा आत्महत्या गरेका भनिएका हिटलर सन् 1984 सम्म ब्राजिलमा निकै नै गोप्य ढङ्गले बाँचिरहेका थिए रे भनेर यतिका वर्षपछि सार्वजनिक भए जस्तो पनि होइन मेरो प्रेम, जसको वास्तविकता थाहा पाउन एक युग नै बिताउनु परोस् तिमीले। म जब जब तिम्रो नजिक आइपुग्छु नि, अनि खै किन हो बेसरी खुसी बढेर आउँछ। सानो छँदा हाम्रो घरमा मामा आउँदा निकै खुसी लागे जस्तो। जब एकै झल्को भयो नि देख्छु नि तिमीलाई, अनि मन गदगद भएर आउँछ। बा आमाले चक्लेट ल्याइदिँदा खुसीले उफ्रिने नानी बाबु जस्तै। म सोच्थे जिन्दगी भनेको पुराना यादहरूको क्रमबद्ध दुखाइ मात्रै हो, जसले हर घडी बिजाइरहन्छ मात्रै। यस्तै लाग्थ्यो मलाई। तर हिजो आज सोच्न थालेको छु, जिन्दगी भनेको नौला भोगाइहरूको सिलसिलेवार अनुभूति पनि हो, जसले सजिलै विस्थापन गरिदिन्छ कतिपय जिन्दगी बुझाइका पुराना मान्यताहरू। साँच्चै मैले दुनियाँलाई जोखेको छु धेरैचोटि, तौलिएर मूल्य पनि तोकेको छु धेरैचोटि। साँच्चै मैले दुनियाँलाई जोखेको छु धेरैचोटि, तौलिएर मूल्य पनि तोकेको छु धेरैचोटि। जब कोही छोडी जान्थे मन भक्कानेर आउँथ्यो, जब कोही छोडी जान्थे मन भक्कानेर आउँथ्यो। त्यस्तै त्यस्तै बेला आँसु रोकेको छु धेरैचोटि। साँच्चै मैले दुनियाँलाई जोखेको छु धेरैचोटि, तौलिएर मूल्य पनि तोकेको छु धेरैचोटि।
मैले आजसम्मको जीवन यात्रामा जति पनि मान्छेहरू भेटेँ ती सबैले साथी भन्दा पनि प्रतिस्पर्धी मात्रै सोचिरहे मलाई, अनि कसरी उछिन्न सकिन्छ यसलाई भनेर खुट्टा तान्ने दाउ मात्रै खोजिरहे। नजिकिनेहरू सबै एकनाश लाग्न थालेपछि मलाई मान्छेहरूबाट विश्वास उठिसकेको थियो। ठिक त्यसै बेला भेट भयो तिमी कहाँको मान्छे अनि म कहाँको। फेरि पनि आफ्नै जस्तो लाग्ने आभास दिलायो तिमीले। मलाई यो सहर बिरानो भइरहँदा गल्ली गल्लीहरूसँग परिचित बनायौ। हाँस्न लगभग बिर्सिसकेको मलाई फेरि तिमीले नै सिकायौ। कोलम्बसले अमेरिका पत्ता लगाए जस्तो यो सहर कसले पत्ता लगाएको नि त्यो त थाहा छैन, तर यही सहरले भेटाइदियो मलाई एउटा मन मिल्ने मान्छेसँग। धन्यवाद त्यो मान्छेलाई जसले यो सहर पत्ता लगाइदियो। म बुद्धिसागरज्यूको कर्णाली ब्लुज उपन्यासको एक पात्र सद्दाम जस्तै नै थिएँ। आफ्नो गाउँ छोडेर निकै परको अर्को गाउँमा बस्न पुगेको सद्दामलाई त्यहाँका गाउँलेहरूले सोध्थे, तिम्रो घर कहाँ हो भनेर। जवाफमा ऊ भन्थ्यो, म त चरा जस्तै हुँ, भुर्र भुर्र। भन्नुहोस् त चराको पनि कहीँ घर हुन्छ? हो, मलाई पनि आफू त्यस्तै लाग्थ्यो, चरा जस्तै भुर्र भुर्र, जसको निश्चित बास बस्ने ठाउँ समेत हुँदैन। जहाँ साँझ पर्छ त्यही बास, हिँडिरहनु नै जिन्दगी जस्तो, जसको आफ्नै भन्ने कोही मान्छे पनि हुँदैन। एक्लो ज्यान जहाँ मर्यो त्यही ज्यान, मृत्यु पर्खिरहनु नै जिन्दगी जस्तो। तर हामी कहाँको दुई मान्छे यही सहरमा भेटिएर चिनाजानी गरेपछि भने मलाई सुस्तरी आफू बाहिरको संसारको ज्ञात हुन थाल्यो। म भन्दिनँ तिमी संसारकै सुन्दर मान्छे हौ, म त्यसो भन्दिनँ, तर यति चाहिँ भन्छु कि संसारकै सुन्दर कहलिने अनगिन्ती मान्छेहरू भन्दा कैयौं गुणा बढी महत्त्वपूर्ण छौ तिमी मेरा लागि। सायद तिमीमा म आफ्नो पूर्णता फेला पार्छु। तिमी भएनौ भने मलाई थाहा छैन म पनि हुन्छु कि हुन्न। थाहा छैन, किनकि तिमी बिनाको संसारको परिकल्पना गर्दा मात्रै पनि राति 81 ऐठन भए जस्तो निसासिन्छु म। बडे माको ढुङ्गोले थिचेर राखे जस्तो अप्ठ्यारो भइरहन्छ। मलाई मेरै जिन्दगीले रुवाउँथ्यो पहिले पहिले, पटक पटक बाँच्ने कसम खुवाउँथ्यो पहिले पहिले। मलाई मेरै जिन्दगीले रुवाउँथ्यो पहिले पहिले, पटक पटक बाँच्ने कसम खुवाउँथ्यो पहिले पहिले। जब तिमी आयौ अनि संसार बेग्लै लाग्न थाल्यो, जब तिमी आयौ अनि संसार बेग्लै लाग्न थाल्यो। मलाई मेरै जिन्दगीले रुवाउँथ्यो पहिले पहिले, पटक पटक बाँच्ने कसम खुवाउँथ्यो पहिले पहिले। जब तिमी आयौ अनि संसार बेग्लै लाग्न थाल्यो, त्यही पुरानो एउटा तस्बिर छुवाउँथ्यो पहिले पहिले। मलाई मेरै जिन्दगीले रुवाउँथ्यो पहिले पहिले, पटक पटक बाँच्ने कसम खुवाउँथ्यो पहिले पहिले। अब चाहिँ कार्यक्रम बहकिनी मनको आजको श्रृङ्खलाको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सँगै बस्ने सबैलाई धन्यवाद। बहकिनी मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउँछ देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट। बहकिनी मन नामकै युट्युब च्यानलमा पनि यो कार्यक्रम आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।